सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु। 12 स्थायी घर भएकी 17 वर्षीय किशोरीको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा पुष्टि। फार्वानीपुर 8 की 17 वर्षीय किशोरीको साउन 9 गते शुक्रबार गण्डक कोभिड अस्पतालमा उपचारका क्रममा मृत्यु भएको मन्त्रालयको भनाई। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 45 पुग्यो। देशका विभिन्न अस्पतालमा 4075 पीसीआर परीक्षणमा 109 जनामा कोरोना पोजिटिभ। यो सँगै कुल संक्रमितको संख्या 18483 पुगेको मन्त्रालयको तथ्याङ्क। देशका विभिन्न अस्पतालका आइसोलेसनहरूमा 5385 जना कोरोना संक्रमित उपचार। शनिबारसम्म 13053 जना उपचारपछि निको भएर घर फर्किएको मन्त्रालयको तथ्याङ्क। पर्साको वीरगञ्जमा शनिबार बिहानदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी। जिल्ला प्रशासन कार्यालयमा शुक्रबार बसेको सर्वपक्षीय बैठकले शनिबार बिहान 5 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गर्ने गरेको हो निर्णय। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा देखिएको आशंकामा गरिएको हो निषेधाज्ञा जारी। कोरोना भाइरसको संक्रमण रोक्न आवत र परीक्षणको दायरा बढाउँदै लैजाने निर्णय। निषेधाज्ञाको पालना गर्नुका साथै सुरक्षित र सतर्क रहन स्थानीय प्रशासनको अपील। अत्यावश्यक स्वास्थ्य उपचार बाहेक अन्य काममा पनि प्रतिबन्ध। वीरगञ्जमा बिहीबार र शुक्रबार गरी कोरोना भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु भइसकेको छ भने 75 जनाको उपचार जारी। वीरगञ्जमा उपचारको क्रममा मृत्यु भएकी तथा आरडीटी परीक्षणमा कोरोना पोजिटिभ देखिएकी युवतीको पीसीआर रिपोर्ट पनि पोजिटिभ। सप्तरी स्थित गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा भर्ना गरिएका एक बिरामीमा कोरोना संक्रमण पुष्टि। विष सेवन गरी इमर्जेन्सीमा भर्ना भएका तिलाठी कोइलाडीका 50 वर्षीय पुरुषमा संक्रमण देखिएको अस्पतालको भनाई। यो सँगै सप्तरीमा संक्रमितको संख्या 419 जना पुगेको छ भने 312 जना भएका छन् निको। यसअघि पनि अस्पतालकै सरसफाइमा कार्यरत एक पुरुष तथा अस्पताल परिसरमै रहेको पोषण गृहमा कार्यरत एक महिलामा देखिएको थियो कोरोना संक्रमण। शहरी विकास मन्त्रालयद्वारा काठमाडौँ उपत्यकामा विशेष भवन निर्माण अन्तर्गत निर्माण भइरहेका विभिन्न चार आयोजनाको अवलोकन। शहरी विकास राज्यमन्त्री रामवीर मानन्धर सहितको टोलीले सिंहदरबारभित्र निर्माण भइरहेको संघीय संसद भवनको गरेको हो अवलोकन। टोलीद्वारा ललितपुरको भैसेपाटीमा निर्माणाधीन आवासको पनि अवलोकन। भवन निर्माणमा कोभिड-19 ले आंशिक प्रभाव पारेको भए पनि तोकिएकै अवधिभित्रै निर्माण सम्पन्न हुने राज्यमन्त्री रामवीर मानन्धरको विश्वास। कुल 173 रोपनी 8 आना जग्गामा संसद भवन सहितका विभिन्न 12वटा संरचना निर्माण हुँदै। ललितपुरको भैसेपाटीमा निर्माणाधीन आवास तथा सम्पर्क कार्यालयको निर्माण कार्य भने लक्ष्य अनुसार भइरहेको जानकारी। ललितपुरको गोदावरीमा निर्माण भइरहेको 3000 सिट क्षमताको सम्मेलन केन्द्र निर्माण कार्यको प्रगति सबैभन्दा धेरै। चितवनको कुसुम खोलामा बस्दै आएका चेपाङ समुदायको घरमा चितवन राष्ट्रिय निकुञ्जका कर्मचारी सहितले गरे आगजनी। बर्खाको समयमा सरकारी निकायका कर्मचारीहरूबाटै पीडित भएपछि चेपाङ समुदायका व्यक्तिहरू स्थानीय विद्यालयमा बस्न बाध्य। गत शनिबार चेपाङ समुदाय बस्दै आएका 2वटा घरमा निकुञ्जका कर्मचारीले लगाएका हुन आगो। अन्य घरहरू र खेती बालीमा हात्ती लगाएर नष्ट गरिएको पीडितहरूको भनाई। निकुञ्जका कर्मचारी 81 आएर घर भत्काउँदा र आगजनी गर्दा नागरिकताको प्रमाणपत्र र नगद समेत जलेको गुनासो। डर त्रास देखाउँदै नागरिकता पैसा सबै बाहिर फालेर आगो लगाएको स्थानीयको भनाई। स्थानीयहरू विचलित हुने गरी घरमा आगजनी गर्ने र खेतीबाली नष्ट गर्ने कार्यको माडी नगरपालिकाको पहलमा छानबिन सुरु। निकुञ्जले कुनै पनि समन्वय नगरी स्थानीयका घर भत्काएको घटनाको निन्दा गर्दै दोषीलाई कारवाही गरिने महानगरपालिकाको भनाई। जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई ठाउँ खाली गर्न भनिए पनि अटेर गरेका कारण फुसको झुप्राहरू हटाइएको निकुञ्जको दाबी। सरकारको कारणले हत्या, हिंसा र भ्रष्टाचारका गतिविधिहरू बढिरहेको नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको आरोप। सरकार र सत्तारूढ दलको नेतृत्वमा हत्या, हिंसा, बलात्कार र भ्रष्टाचारका गतिविधिहरू बढेको खड्काको टिप्पणी। सरकारको रवैया र आन्तरिक खिचातानीका कारण जनताले दुःख पाएको खड्काको भनाई।
कांग्रेसले प्रतिपक्षको भूमिका निभाउन नसकेको गुनासो रहे पनि शान्तिपूर्ण राजनीति मार्फत सरकारलाई खबरदारी गरिरहेको दाबी। भदौमा परीक्षा गर्ने त्रिभुवन विश्वविद्यालयको कार्यतालिका स्थगित गर्न नेपाल विद्यार्थी सङ्घको माग। त्रिवीले प्रकाशन गरेको परीक्षाको तालिकाप्रति गम्भीर ध्यानाकर्षण भएको नेभी सङ्घका अध्यक्ष राजीव ढुङ्गानाको भनाई। कोरोना महामारी नसकिएको र बाढी पहिरो लगायतका समस्या अझै रहेकाले विद्यार्थीहरू परीक्षा केन्द्रसम्म पुग्न सक्ने अवस्था नरहेको ढुङ्गानाको तर्क। विश्वविद्यालयहरूले भदौ 7 गतेदेखि परीक्षा सुरु गर्ने गरी प्रकाशन गरेको कार्यतालिका व्यावहारिक नभएको पनि नेभी सङ्घको टिप्पणी। कोरोना महामारी सामान्य भएपछि मात्रै परीक्षा सञ्चालन गर्न पनि नेभी सङ्घको माग। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको गरियो रथारोहण। यस वर्ष कोरोना भाइरसको महामारीका कारण पटक पटक स्थगित हुँदै आएको मच्छिन्द्रनाथको शनिबार भएको रथारोहण। शनिबार दिउँसो 12:15 शुभ साहित्यमा पुलचोकमा बनाइएको रथमा मच्छिन्द्रनाथलाई विराजमान। विक्रम सम्वत 546 देखि जात्रा सुरु भएको यो जात्रालाई सहकालका देवताका रूपमा हिन्दू र बौद्ध धर्मावलम्बीले संयुक्त रूपमा मान्दै। मल्लकालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराएको पौराणिक कथा हुन्। उपत्यकाकै सबैभन्दा लामो समयसम्म मनाइने रथयात्रा ललितपुरको पुलचोकबाट सुरु भई गावहाल, मङ्गलबजार, सुन्धारा हुँदै लगनखेल पुर्याउने परम्परा। थहिटी पुर्याएर साइत अनुसार नरिवल खसालेपछि जाउलाखे ल्याई राष्ट्र प्रमुख सहित विशिष्ट व्यक्तिहरू उपस्थितमा भोटो देखाएर रथयात्रा समाप्त हुने चलन। जनै पूर्णिमा पर्वका अवसरमा यस वर्ष लाग्ने पवित्र तीर्थस्थल गोसाईकुण्ड मेला स्थगित। कोभिड-19 को संक्रमण रोक्न मठ मन्दिरमा भेला हुन नदिने सरकारको निर्णयलाई पालना गर्दै मेला स्थगित गरिएको गोसाईकुण्ड क्षेत्र विकास समितिको भनाई। गोसाईकुण्ड जाने यात्रुका लागि बास बस्न तयार गरिने अस्थायी छाप्रो लगायत सबै प्रकारका व्यवस्थापकीय काम समेत बन्द। प्रत्येक वर्ष गंगा दशहरा पर्वमा 10 दिन र जनै पूर्णिमा पर्वका अवसरमा 5 दिन गोसाईकुण्ड मेला लाग्ने परम्परा। नियन्त्रण भए पश्चात समितिको तर्फबाट धार्मिक क्षेत्रमा गर्नुपर्ने सेवा निरन्तर रूपमा अगाडि बढ्ने जानकारी। नागको तस्बिरलाई घरको मूल प्रवेश द्वारमा टाँसेर पूजा अर्चना गरी नागपञ्चमी मनाइयो। घरमा सर्प, बिच्छी लगायतका विषालु जीवले दुःख नदिने तथा आगो र चट्याङको भय नहुने जनविश्वासका साथ नागपञ्चमी मनाउने चलन। नागको तस्बिरलाई घरको मूल प्रवेश द्वारमा टाँसेर अर्चना गर्दै नागप्रति श्रद्धा व्यक्त गर्ने प्रचलन। 8 नागको तस्बिरमा दूध, दही, अक्षता, फूल, दुबो र कपास राखेर पूजा गरी गाईको गोबरले घरको ढोकामाथि टाँस्ने परम्परा। कोरोना संक्रमणका कारण यसपटक नाग पोखरीहरूमा मेला भने लागेन। लमजुङमा कोरोना भाइरस संक्रमितको संख्या 100 नाघ्यो। थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै जिल्लामा संक्रमितको संख्या 102 पुगेको जानकारी। हालसम्म पीसीआर परीक्षण गरिएका 943 जनामध्ये 102 जनामा कोरोना संक्रमण पुष्टि। 67 जना उपचारपछि निको भएर घर फर्किएको तथ्याङ्क। पीसीआर परीक्षणका लागि लमजुङबाट स्वाब सङ्कलन गरी पठाइएका 87 जनाको रिपोर्ट भने आउन बाँकी। लकडाउनले कृषि क्षेत्रमा अपेक्षित उपलब्धि हासिल गर्न नसकिएको कृषि ज्ञान केन्द्र लमजुङको भनाई। आर्थिक वर्षको अन्त्यतिर सुरु भएको बन्दाबन्दीले गत आर्थिक वर्षको योजनामा अपेक्षित उपलब्धि हासिल गर्न नसकिएको जानकारी। प्रदेश सरकारका योजनाहरूमा केही प्रगति भए पनि संघीय सरकार अन्तर्गतका अधिकांश योजनाहरूमा काम हुन सकेन। योजना स्वीकृतिमा ढिलाइ र सोही समयमा कोभिड-19 को प्रभावले लकडाउन भएपछि योजना सम्पन्न गर्न कठिन भएको ज्ञान केन्द्रद्वारा जानकारी। अविरल वर्षाका कारण सडक अवरुद्ध भई ढुवानी ठप्प हुँदा मुस्ताङमा पेट्रोलियम पदार्थको अभाव। जिल्लाका विभिन्न स्थानमा सञ्चित इन्धन सकिएपछि पेट्रोलियम पदार्थको अभाव भएको जानकारी। बाढी पहिरो र नदी कटानका कारण ढुवानी रोकिएसँगै मुस्ताङमा इन्धन र खाना पकाउने एलपी ग्यासको पनि अभाव। पेट्रोल र डिजेलको ढुवानी ठप्प भएपछि जिल्लामा सञ्चालनमा रहेका सवारी साधनको सेवा प्रवाहमा पनि समस्या। पेट्रोलियम पदार्थको अभाव देखिएपछि केही व्यापारीले भने सडक संक्रमणकालको फाइदा लिएको सेवाग्राहीको गुनासो। इन्धन अभाव भएपछि राष्ट्रिय गौरवको आयोजना बेनी जोमसुम कोरला सडक सङ्घ तथा प्रदेश सरकारले गर्ने क्रमागत विकास आयोजनाको काम पनि प्रभावित। कम्पनीको अधिकृत पुँजी 50 अर्ब रुपैयाँ पुर्याउने नेपाल वायु सेवा निगमको निर्णय। निगम सञ्चालक समितिद्वारा अधिकृत पुँजी बढाएर 50 अर्ब पुर्याउने निर्णय गरी सम्बन्धित मन्त्रालयमा सिफारिस।
सिफारिसलाई मन्त्रालयले रायका लागि अर्थ मन्त्रालय र कानुन मन्त्रालय लैजाने प्रावधान। मन्त्री परिषदबाट स्वीकृत भएपछि यसलाई राजपत्रमा प्रकाशित भएपछि निगमको अधिकृत पुँजी 50 अर्ब पुग्ने। समाजसेवी चिकित्सक डाक्टर राजेश आचार्यको 45औं पुण्यतिथिको अवसरमा राजेश मेमोरियल फाउन्डेसनको शुभारम्भ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी च्यारिटेबल संस्थाको गरिएको हो शुभारम्भ। डाक्टर राजेश आचार्यको क्यान्सर रोगका कारण अल्पायुमै भएको थियो मृत्यु। क्यान्सर पीडितलाई केही सहयोग पुगोस् भन्ने उद्देश्यले फाउन्डेसनको स्थापना गरिएको संस्थापक जनार्दन आचार्यको भनाई। क्यान्सर पीडितलाई आर्थिक र सामाजिक रूपमा सहयोग गर्ने पनि संस्थाद्वारा जानकारी। पृथ्वी राजमार्ग अन्तर्गत दमौली डुम्रे सडक खण्डमा शनिबार सबै सवारी प्रवेशमा रोक। साना सवारीलाई प्रवेशमा अनुमति दिने जिल्ला प्रशासनको निर्णय भए पनि पुनः समस्या आएकाले रोक लगाइएको जानकारी। सडकलाई मजबुत निर्माण गरिएपछि मात्रै आइतबारबाट सवारी साधन सञ्चालन गरिने जिल्ला प्रशासन कार्यालय तनहुँको भनाई। सिङ्गापुरका एक व्यक्तिले अमेरिकामा बसी चीनको गुप्तचरका रूपमा काम गरेको स्वीकार। सिङ्गापुरका नागरिक जुन इयाले अमेरिकामा बसी चीनको गुप्तचरका रूपमा काम गरेको स्वीकारेपछि अदालतमा मुद्दा दायर। अमेरिकामा रहेको आफ्नो राजनीतिक कन्सल्टेन्सीलाई इयाले चिनिया गुप्तचर निकायका लागि जानकारी सङ्कलन गर्ने प्रयोजनमा प्रयोग गरेको अमेरिकी अधिकारीको भनाई। चिनिया सैनिक सङ्घको आफ्नो सम्बद्धता लुकाएकी एक अनुसन्धानकर्तालाई पक्राउ गरिएको पनि अमेरिकाद्वारा जानकारी। अन्तरिक्षमा परीक्षण गरिएको उपग्रहमा कुनै हतियार नभएको रुसको स्पष्ट उक्ति। रुसको रक्षा मन्त्रालयले अमेरिका र बेलायतको आरोप खण्डन गर्दै तथ्य मोडेको आरोप। असार 31 गते गरिएको परीक्षण अन्तरिक्षको लागि खतरा नरहेको र अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन नगरेको रुसको स्पष्ट उक्ति। यसअघि रुसले भू उपग्रहमा प्रहार गर्न सकिने हतियार अन्तरिक्षमा परीक्षण गरेको आरोप लगाउँदै अमेरिका र बेलायतले गरेका थिए चिन्ता व्यक्त। भू उपग्रहमा मार हान्न सक्ने अस्त्रको परीक्षण हुनु चिन्ताको विषय भएको अमेरिकाको भनाई। पेरिस सेन्ट जर्मेन पिएसजीले जित्यो फ्रेन्च कपको उपाधि। इटिएन माथि 1-0 को जित निकाल्दै पिएसजीले उचालेको हो फ्रेन्च कपको उपाधि। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।